विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्का पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कार्यपुस्तक, कापी र कलम लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा मेरो विद्यालय विषय क्षेत्रको पाठ 7 को बारेमा हामी सिक्ने छौं। तपाईहरु पनि आफ्नो कार्यपुस्तकको 55 पाना पल्टाउनुहोस् है। भेटाउनु भयो? अब मतिर हेर्नुहोस्। आज हामी यस पाठमा शब्दको बीचमा हुने ध्वनिलाई थपेर अथवा झिकेर नयाँ शब्द बनाउने र त्यसको प्रयोग गर्ने बारेमा हामी सिक्ने छौं। पाठलाई ससर वाचन पनि गर्ने छौं अनि जोडा मिलाउने, शब्दको अर्थको बारेमा जोडा मिलाउने लगायतका धेरै क्रियाकलापहरू हामी सिक्ने छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो पाठमा पढ्नु भएको कुरा तपाईहरुलाई कतिको याद छ? एकछिन सम्झनुहोस् त। हामीले किताब कविता पढेका थियौं, कविता वाचन पनि गरेका थियौं। एकछिन सम्झनुहोस् त। ती कवितामा के कुरा, कस्ता शब्दहरूको बारेमा कुराकानी भएका थिए, के कुरा सिक्नु भएको थियो भन्नुहोस् त। स्याबास, सम्झनु भयो है। ती कवितामा भएका एक दुईवटा शब्द म तपाईहरुलाई देखाउँछु है त। त्यो शब्द तपाईहरुले भन्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त। हामीले किताब पाठमा पढेका कविता, किताब पाठमा हामीले पढेका शब्दहरू मनुष्य, बढिया, ज्ञानी भनेर पढेका थियौं हैन? स्याबास। अब यो मनुष्यको अर्थ चाहिँ के होला त? सम्झनुहोस् त। हामीले अघिल्लो पाठमा पनि भनेका थियौं मनुष्य भनेको, भन्नुहोस् त। स्याबास। मनुष्य भनेको ठीक भन्नुभयो तपाईहरुले, मानिस। हामीले कविता पनि पढ्यौं नि, मनुष्यको जीवन मार्ग खास भनेर पढेका थियौं हैन? मनुष्य भनेको मानिस, मनुष्यको अर्थ मानिस भयो। बढिया भनेको चाहिँ के त? सम्झनुहोस् त। स्याबास। बढिया भनेको धेरै राम्रो, धेरै राम्रोलाई बढिया भनिन्छ भाइ बहिनीहरू। अनि ज्ञानी भनेको चाहिँ के होला? सम्झनुहोस् त। ज्ञानी भनेको असल मान्छे। हामीले अघिल्लो पाठमा पढेका थियौं हैन भाइ बहिनीहरू? अब हामी यस पाठमा शब्दको अर्थको बारेमा हामी सिक्ने छौं। अब यहाँ भएका शब्दहरूको अर्थ कुनसँग मिल्छ होला? अब हामी खोजी गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरू पढ्नुहोस् त। म देखाउँछु। ज्ञानी अनि लाम, स्याबास, यो खरी, नार, हल। अब यी शब्दको अर्थ हामी जानौँ है त। ज्ञानी शब्दको अर्थ भर्खर तपाईहरुले सिक्नुभयो नि। ज्ञानी भनेको असल मान्छे, सिकिसक्नु भयो। अब यहाँ खोजौँ त। ज्ञानी भनेको असल मान्छे। हेर्नुहोस् त। अब हामी ज्ञानी र असल मान्छे जोडा मिलाउँछौं। ल हेर्नुहोस् भएन त भाइ बहिनीहरू? अब लामको अर्थ पत्ता लगाउँ त। लाम भनेको के होला? काँधमा जुवा राखी जोताराले बान्ने काम हो त? लाम भनेको एक जोडा हो त? लाम भनेको धुलौटो आदिमा लेख्ने सेतो ढुङ्गा हो त? लाम भनेको पंक्ति कुन चाहिँ होला? भन्नुहोस् त। स्याबास, तपाईहरुले भन्नुभएको पक्कै पनि मिल्यो। लाम भनेको पंक्ति। विद्यार्थीहरू, लाममा बसे भन्छौं नि हामी। खरी, खरी शब्दको अर्थ के होला? काँधमा जुवा राखी जोताराले बान्ने काम हो कि एक जोडा हो कि धुलौटो आदिमा लेख्ने सेतो ढुङ्गा? स्याबास भाइ बहिनीहरू, पक्कै पनि तपाईहरुले खरीले धेरै ठाउँमा लेख्नु भएको छ नि।
हो खरी भनेको धुलौटो आदिमा लेख्ने सेतो ढुङ्गा। अब यसरी जोडा मिलाउने। अब नार भनेको नारको अर्थ काँधमा जुवा राखी जोताराले बाँध्ने काम। सही भन्नुभयो होइन त? हो नार काँधमा जुवा राखी जोताराले बाँध्ने काम। हामी भन्छौँ नि रोपाइँ गर्दा खेतमा गोरु लगिसकेपछि ल गोरु नार्ने बेला भइसक्यो भन्छौँ नि हामी। हो नार्ने भनेको गोरुको काँधमा जुवा राखेर बाँध्ने काम हो। हल भनेको सजिलै भयो त, हल भनेको एक जोडा। के को हल हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? गोरुको हल हुन्छ होइन त? एक हल गोरु भन्छौँ नि हामी। स्याबास। अब अर्थ एकचोटि पढौँ त। ज्ञानी भनेको असल मानिस, लाम भनेको पङ्क्ति, खरी भनेको धुलौटो आदिमा लेख्ने सेतो ढुङ्गा, नार भनेको काँधमा जुवा राखी जोताराले बाँध्ने काम, हल भनेको एक जोडा। भाइ बहिनीहरूले पनि जोडा मिलाइसक्नु भयो होला होइन त? विद्यार्थी भाइ बहिनीहरू, अब हामी कमला र कला पाठ पहिला पढ्छौँ। अनि यो पाठ पढिसकेपछि यहाँ भएका शब्दको प्रयोगको बारेमा हामी सिक्नेछौँ। अब हामी कमला र कलाको पाठको बारेमा हेरौँ है त। यो 7 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस् र दिएका शब्दका बीचको वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस्। अब यहाँ शब्दको बीचको वर्ण झिकेर कस्तो नयाँ शब्द बन्दो रहेछ पहिला हामी पाठ पढौँ है त भाइ बहिनीहरू। कमला र कला। आज कविता कता गइन्? किसान हाम्रा घरमा किन आए? कुखुराले के कुरा गर्यो? भाइ बहिनीहरूले मसँगै भन्नु भएको छ है। काजललाई अनिकाल लाग्यो रे हो। कमलाले कलालाई यस्ता प्रश्नहरू सोधिन्। कलाले भनिन्, यस्ता प्रश्न के मलाई गर्छौ? सहरमा गएर सरलाई सोध्ने गर न भनेर कमलाले भनिन्। हो त? भाइ बहिनीहरूले सुनिराख्नु भएको रहेछ। कलाले भनिन्। अब हेर्नुहोस् है त, यहाँ भएका यी राता शब्दहरू, रातो रङमा लेखिएका शब्दहरूको बारेमा हेर्नुहोस् है त भाइ बहिनीहरू। कविता। भाइ बहिनीहरू यता हेर्नुहोस् है त। कविता शब्दको बीचको वर्ण कुन चाहिँ छ भन्नुहोस् त? बी हो नि त। अब यो बीलाई चाहिँ हामीले निकालिदियो भने अब कस्तो बन्द रहेछ? कता। कता। कविताको यो बीचको वर्ण निकालिदियो भने कता भयो। आज कविता आइन्, आज कविता आइन्, कता गइन् भएन त? कविता कता। यस्तै किसान शब्द, किसान शब्द छ। किसान, किसानको पनि अब हामी यो बीचको सा निकालौँ है त। के भन्छ? किन। किसानको बीचको वर्ण निकाल्यो भने किन भएन त भाइ बहिनीहरू? किसान हाम्रा घरमा किन आए भएन त? नयाँ शब्द बन्यो नि। यसको पनि अर्थ बन्यो, यसको पनि अर्थ बन्यो। अब हामी यो पाठमा यस्तै शब्दको बारेमा अरू पनि क्रियाकलाप गर्छौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त। ल यस्तै शब्द जस्तै कमलाको बीचको वर्ण निकालेपछि कला भए जस्तै किसान शब्दको बीचको वर्ण निकाल्दा किन भयो। अब कुखुराको बीचको वर्ण निकाल्दा के हुन्छ होला? काजल शब्दको बीचको वर्ण ज निकाल्यो भने के हुन्छ होला? भन्नुहोस् त तपाईँहरू। ल म भन्छु, तपाईँहरू उत्तर दिनुहोस् है। सहर, सहरको बीचको वर्ण निकाल्नुहोस् त। स्याबास, सहर भयो। गएर, बीचको वर्ण निकाल्नुहोस् त। गएरको गर। छाउरो, बीचको वर्ण निकाल्नुहोस् त। छाउरोको छारो। थकाली, का निकाल्यो भने थली। खोकिलोको कि निकाल्यो भने खोलो। हेर्नुहोस् त। किसान किन, कुखुरा
कुखुराको बीचकोबाट निकाल्दा कुरा। काजलको बीचको ज निकाल्यो भने के हुन्छ हेर्नुहोस् त, काल। सहरको बीचको ह निकाल्यो भने सर। गैरको ए निकाल्यो भने गर। छाउरोको उ निकाल्यो भने छारो। थकालीको का निकाल्यो भने थली। खोकिलोको कि निकाल्यो भने खोलो। वाह विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले भन्न खोजे जस्तै भने जस्तै मिलाउनु भयो होइन त? तपाईहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै यता हेर्नुहोस् त अरू भाइ बहिनीहरू, यता हेर्नुहोस् त। पहिलो शब्द चामल, दोस्रो ठेउला, तेस्रो कैलाली। अघि सिके जस्तै अब मलाई भन्नुहोस् त, चामलको बीचबाट निकाल्यो भने के हुन्छ ल भन्नुहोस् त? चामल शब्दको बीचको वर्ण निकाल्यो भने के हुँदो रहेछ? चाल। ठेउलाको बीचको वर्ण निकाल्यो भने ठेला। कैलालीको बीचको वर्ण निकाल्यो भने कैली। भाइ बहिनीहरू, अब वाक्यमा प्रयोग गरेर सुनाउनुहोस् त मलाई। चामललाई वाक्य बनाउनुहोस् त। स्याबास, भात पकाउन चामल चाहिन्छ। अब चाललाई वाक्य बनाउनुहोस् त। चाललाई स्याबास भन्नुभयो है। चाल, भाइको चाल राम्रो छ। भाइले नाच्दा दुवै घोडा चाल्यो होइन त भाइ बहिनीहरू? ठेउला, ठेउलालाई वाक्य बनाउनुहोस् त। बहिनीलाई ठेउला पनि आयो, ज्वरो पनि आयो। अनि ठेला, ठेलामा राखेको काँक्रो राम्रो रहेछ। गाडा हुन्छ नि ठेला गाडा। कैलाली, मेरो घर कैलालीमा पर्छ। कैली, कैली गाईले घाँस खायो। यसरी पनि वाक्य बनाउन सकिन्छ है भाइ बहिनीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यता हेर्नुहोस् त, हामी यस्तै बीचमा, शब्दको बीचमा भएका वर्ण निकाल्दाखेरि, शब्दको बीचको वर्ण निकाल्दाखेरि कस्ता शब्दहरू बन्ना रहेछन्, यसको पाठ पढेर पनि हामी धेरै कुरा सिक्नेछौँ। अब हामी यो पाठ पढेर केही प्रश्न छन्, यसको उत्तर पनि हामी भन्नेछौँ, सिक्नेछौँ। अब पाठ हेरौँ है त। पढ्नुहोस् र उत्तर भन्नुहोस्। विपना र बिना। विपना र बिनाको पाठ पढौँ। म पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है भाइ बहिनीहरू। अनि ध्यान दिएर पढ्नुहोस्, अनि प्रश्नको उत्तर भन्नुहोला। विपना र बिना विद्यालय जाँदै थिए। बिनाले विपनालाई विद्यालयको खबर सुनाइन्। विद्यालयमा एउटा ठुलो गमला थियो। त्यो गमला हरायो रे। चोरले चोरेको पनि हुनसक्छ। चोरका पाखुरा पनि ठुला हुन सक्छन्। चोरले खुकुरी बोकेको पनि हुनसक्छ। चोरलाई समातेर प्रहरीमा बुझाउनुपर्छ। खोरमा परेपछि चोरले फेरि चोरी गर्ने छैन। बल्ल त्यसको चेत आउनेछ। बिनाको कुरा नसकिँदै उनीहरू विद्यालयमा पुगे। भाइ बहिनीहरू, यहाँ पनि बीचको शब्दको बीचको वर्ण निकालेर नयाँ शब्द बन्ने कुन कुन शब्द होलान् त्यो पनि सँगसँगै याद गर्दै जानुहोस् है भाइ बहिनीहरू। अब यता पढौँ है त। कक्षा कोठाको भित्तामा नक्साहरू थिए। भारत र चीनका नक्सा पनि थिए। जापान र कोरियाका नक्सा पनि थिए। जनावर र चराका चित्र पनि थिए। फुलका चित्र पनि थिए। फुल देखेपछि उनीहरूले गमला सम्झिए। उनीहरू गमला राखेका ठाउँमा गए। गमला कान्ला मुनि पल्टिएको थियो। लौ, गमला त गोमाको गाईले पो ढलाएको रहेछ। एकछिनपछि प्रधानाध्यापक माइकबाट बोल्न थाल्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यालयको हातामा गाईबस्तु नछोडौँ। विद्यालयलाई शान्त, सफा र सुन्दर राख्न सहयोग गरौँ। धन्यवाद भनेर
प्रधानाध्यापकज्यूले भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा अघि हामीले सिके जस्तै शब्दको बीचमा भएको वर्ण निकालेर नयाँ शब्द बन्ने शब्दहरू कुन कुन थिए होला? ल भन्नुहोस् त। स्याबास, विपना र बिना, हैन? त्यस्तै शब्दहरू तपाईहरू पनि हेर्नुहोस्, म पनि देखाउँछु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले पाठमा भेट्नुभएका शब्दहरू पनि यिनै हुनुपर्छ। हेर्नुहोस् त, विपना, गमला, खबर, पाखुरा, भारत, कोरिया। अब यसमा अभ्यास एकचोटि गरी हेर्नुहोस् त। विपनाको बीचको वर्ण प निकाल्यो भने बिना, गमलाको बीचको म निकाल्यो भने गला। नयाँ शब्द बन्यो नि त भाइ बहिनीहरू। अब बाँकी यी शब्दहरूको बीचको वर्ण निकालेर कस्ता शब्द बन्दा रहेछन् त्यो चाहिँ तपाईहरू आफैले गर्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब हेर्नुहोस्, यहाँ केही प्रश्नहरू छन्। यो प्रश्न पढ्नुहोस् त तपाईहरू। पढ्नुभयो? अब यो प्रश्नको उत्तर पनि भन्नुपर्ने छ है। बिनाले विपनालाई कहाँको खबर सुनाइन्? क नम्बर। ख नम्बरको प्रश्न, कक्षा कोठाका भित्तामा के थिए? ग, बिनाले चोरलाई के गर्ने विचार गरिन्? घ, गमला कसले चोरेछ? तपाईहरूले पाठ सम्झनुभयो? अब प्रश्नको उत्तर पनि भन्नुहोस्। बिनाले विपनालाई कहाँको खबर सुनाइन्? पाठ सम्झेर भन्नुहोस् त। सम्झनुभयो? तपाईहरूले सम्झनु भएको मिलेको हुनुपर्छ। बिनाले विपनालाई विद्यालयको खबर सुनाइन्। अब म तपाईहरूलाई अर्को प्रश्न सोध्छु। कक्षा कोठाका भित्तामा के थिए? ल सम्झनुहोस् त, भन्नुहोस् त। स्याबास, भन्नुभयो है। कक्षा कोठाका भित्तामा नक्साहरू थिए। कहाँ कहाँका नक्सा थिए? ल भन्नुहोस् त। स्याबास, भारतका थिए, जापानका थिए, कोरियाका थिए, होइन भाइ बहिनीहरू? त्यति मात्रै थिए र अरू पनि थिए होला। सम्झनुहोस् है। ग नम्बरको प्रश्न, बिनाले चोरलाई के गर्ने विचार गरिन्? बिनाले चोरलाई समातेर प्रहरीमा बुझाउने विचार गरिन्, होइन त? अब एउटा प्रश्न सोध्छु तपाईहरूलाई। गमला कसले चोरेछ? सम्झनुहोस् त पाठमा। सम्झनुभयो? भन्नुहोस् त। स्याबास, तपाईहरूले भन्नुभएको मिलेको हुनुपर्छ है। गमला चोरले चोरेछ, होइन भाइ बहिनीहरू? तपाईहरूले एकदम ध्यान दिनुभएको रहेछ पाठ। अब हामी अर्को अभ्यास गरौँ। सही शब्द राखेर खाली ठाउँ भर्नुहोस्। यहाँ खाली ठाउँ भर्नको लागि कोठामा फरक फरक शब्दहरू राखिएका छन्। प्रश्नमा भनेको अनुसार कुनसँग मिल्छ त्यो शब्दलाई चाहिँ खाली ठाउँमा राख्नुपर्छ है भाइ बहिनीहरू। केही उल्टो अर्थको बारेमा, उल्टो अर्थ दिने शब्दको बारेमा हामीले अघिल्लो पाठमा पनि सिकेका छौँ। जस्तै जाडोको उल्टो के हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? जाडोको उल्टो गर्मी, होइन त? स्याबास। तलको उल्टो माथि भए जस्तै यहाँ क नम्बरको अभ्यासमा हेर्नुहोस् त। भित्रको उल्टो अर्थ दिने शब्द हो। के हो त? तल हो कि माथि हो कि बाहिर हो? भित्रको उल्टो अर्थ दिने शब्द बाहिर। भित्रको बाहिर, होइन त भाइ बहिनीहरू? अब ख नम्बरमा हेर्नुहोस् त। अल्छीको उल्टो अर्थ दिने शब्द हो। अल्छीको उल्टो के होला? मूर्ख हो? जाँगरिलो हो? बाठो? स्याबास, तपाईहरूले भन्नुभएको मिलेको हुनुपर्छ। जाँगरिलो, अल्छीको उल्टो जाँगरिलो। बाङ्गोको उल्टो अर्थ दिने शब्द के होला त? सिधा, छड्के, तेर्सो। कुन चाहिँ होला? स्याबास, ठिक भन्नुभयो। बाङ्गोको उल्टो अर्थ दिने शब्द सिधा हो। ईश्वरको उस्तै अर्थ दिने शब्द, ध्यान दिएर सुन्नुहोस् है। अघि चाहिँ हामीले उल्टो सिकेको हो, अब चाहिँ उस्तै।
ईश्वरको उस्तै अर्थ दिने शब्द के होला त? मान्छे, भगवान हो कि, मान्छे हो कि राक्षस हो? शाबास, ईश्वरको उस्तै अर्थ दिने शब्द चाहिँ भगवान भयो। हामी ईश्वरलाई भगवान पनि भन्छौँ, देवता पनि भन्छौँ, होइन त? धेरै शब्द, अर्थ दिने शब्द धेरै हुन्छन्, उस्तै अर्थ दिने शब्द धेरै हुन्छन्। ध्यानको उस्तै अर्थ दिने शब्द के होला त? एकाग्रता, जप, मन्त्र। कुन मिल्छ होला? अनुमान गर्नुहोस् त। ध्यान भनेको कस्तो त? नबोलिकन बसिन्छ नि, आनन्दसँग बसिन्छ नि, आँखा चिम्लेर। यो चाहिँ के भयो त? यो चाहिँ एकाग्रता भयो। ध्यानको उस्तै अर्थ दिने शब्द चाहिँ एकाग्रता हो। हेर्नुहोस् त, मिलेन त? शाबास, भाइ बहिनीहरूले पनि धेरै बताउनु भयो। तपाईँहरूले बताउनु भएको पक्का पनि यहाँ मिलेको छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै यस्तै अरू शब्दहरू पनि तपाईँहरूले पत्ता लगाउनुहोस् है। अब हामी अर्को अभ्यास गरौँ। 10 नम्बरमा हेर्नुहोस् त। उदाहरणमा जस्तै गरी मका ठाउँमा हामी राखेर वाक्य बनाउनुहोस्। मका ठाउँमा हामी राख्ने। जस्तै हेर्नुहोस् त, म गीत गाउँछु। अब यो मको ठाउँमा के भयो? हामी गीत गाउँछौँ। अब एकछिन यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। अब म राखेर वाक्य बनाऊँ है त। अघि तपाईँहरूले म गीत गाउँछु लाई हामी गीत गाउँछौँ बनाउनु भयो। अब केही वाक्य हेर्नुहोस् त। म पिङ खेल्छु भन्ने वाक्य छ। म पिङ खेल्छुलाई अब हामी राखेर वाक्य बनाऊ है त। हामी पिङ खेल्छौँ। ल, अब पढ्नुहोस् त। म पिङ खेल्छु, मको ठाउँमा हामी राख्यो भने हामी पिङ खेल्छौँ भयो। अब हामी राख्ने बित्तिकै अरू कुन कुन शब्द परिवर्तन भए त्यो पनि ध्यान दिनुहोस् है भाइ बहिनीहरू। जस्तै म पिङ खेल्छु, यो खेल्छु क्रियापदमा चाहिँ हामी राखेपछि हामी पिङ खेल्छौँ भयो। खेल्छुको खेल्छौँ भएन त भाइ बहिनीहरू? स्याबास। अब अर्को वाक्य हेर्नुहोस् त। म काम गर्छु भन्ने एउटा वाक्य भयो। अब हामी राखेर हेरौँ है त के परिवर्तन हुन्छ। हामी काम गर्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, मको ठाउँमा हामी राख्ने बित्तिकै क्रियापद पनि परिवर्तन हुँदो रहेछ। गर्छुको गर्छौँ भयो, होइन त भाइ बहिनीहरू? कति सजिलो छ है। अब अरू यता हेरौँ है त। ल, अब म फुटबल खेल्छु। अब मको ठाउँमा हामी राख्यो भने के हुन्छ? अब हेरौँ त। हामी फुटबल खेल्छौँ, यहाँ पनि त्यही परिवर्तन भयो। यहाँ क्रियापद खेल्छु छ, हामी राखेपछि खेल्छौँ भयो, होइन त भाइ बहिनीहरू? हामी फुटबल खेल्छौँ। म सानालाई माया गर्छु। अब मको ठाउँमा हामी राख्यो भने के हुन्छ हेरौँ है त के परिवर्तन हुँदो रहेछ। हामी सानालाई माया गर्छौँ, क्रियापद परिवर्तन भयो, गर्छुको गर्छौँ भयो। म किताब पढ्छु, हामी किताब पढ्छौँ। अब घ नम्बर, म अरूलाई सहयोग गर्छु। हामी राखेर वाक्य बनाउँदा के भन्छ? यो चाहिँ तपाईँहरू भन्नुहोस् त। शाबास, हामी अरूलाई सहयोग गर्छौँ भनेपछि मको ठाउँमा हामी राख्ने बित्तिकै वाक्यको मा हुने क्रियापद पनि परिवर्तन हुँदो रहेछ। सजिलो छैन त भाइ बहिनीहरू? स्याबास, कति सजिलो छ है। धन्यवाद। अब यता हेर्नुहोस्।
खाली ठाउँमा मिल्ने वाक्य लेख्नुहोस्। अब यहाँ खाली ठाउँ त छैन, अहिले आउँदैछ है भाइ बहिनीहरू। तर वाक्य लेख्नुभन्दा अगाडि यो वाक्यलाई तपाईँहरूले कम्तीमा 2 चोटि पढ्नुहोस् है, म सँगसँगै। पछाडि म सोध्छु नि, फेरि एकदम ध्यान दिएर पढ्नुहोस् है। चरालाई पनि कसैले थुनेर राख्छ त? ध्यान दिएर पढ्नुहोस् है। चरालाई पनि कसैले थुनेर राख्छ त? मलाई चराको माया लाग्छ, माया गर्नेले पनि थुनेर राख्छन् त? अब म थुन्दिनँ। अब एकचोटि फेरि पढ्नुहोस् है भाइ बहिनीहरू। चरालाई पनि कसैले थुनेर राख्छ त? मलाई चराको माया लाग्छ, माया गर्नेले पनि थुनेर राख्छन् त? अब म थुन्दिनँ। तपाईँहरूलाई याद भयो है। अब मैले अहिले सोधेको बेलामा टक्क भन्नुपर्छ नि भाइ बहिनीहरू। ल, अब गोठालो र बटुवाको कुराकानी। गोठालो र बटुवाले कसरी कुराकानी गरेछन् है त? के भनेछन्? गोठालोले भन्यो, त्यो चरालाई पिञ्जडामा थुनेको थिएँ, खुरुक्क मलाई देऊ त भनेर गोठालो भन्दा रहेछन्। अब बटुवाले के भने होलान्? अब अघि पढेको सम्झनुहोस् त। सम्झनु भयो? स्याबास। चरालाई पनि कसैले थुनेर राख्छ त भनेर बटुवाले भन्यो। अनि गोठालोले फेरि भने, नथुनेर के गर्नु, उडेर भागिहाल्छ, खुरुक्क देऊ भनेर गोठालोले भन्यो। अब के भने होला? कसले भने होला? बटुवाले के भने होला नि त? सम्झनुहोस् त। स्याबास। मलाई यसको माया लाग्छ भने। अब गोठालोले के भने होला? माया त मलाई पनि लाग्छ नि भन्यो। अब बटुवाले के भने होला? सम्झनुहोस् त, अघि भन्नुभएको, पढ्नुभएको। माया गर्नेले पनि थुनेर राख्छन् त? तिमीलाई पनि थुनेर राख्यो भने? यहाँ कुराकानी भइरहेको छ है। म त रुन्छु। हेर्नुहोस् त, यहाँ बटुवा र गोठालोले गरेको कुरा। बटुवाले के भन्छ? मलाई यसको माया लाग्छ। गोठालोले भने, माया त मलाई पनि लाग्छ नि। अनि बटुवाले भने, माया गर्नेले पनि थुनेर राख्छन् त? तिमीलाई पनि थुनेर राख्यो भने नि भन्छ। गोठालोले भन्छ, म त रुन्छु भन्छन्। अब के भएछ है? अब बटुवाले भने, अब कुरो बुझ्यौ, अर्कालाई थुन्न हुन्छ त? अनि गोठालोले के भन्यो? बुझेँ, अब म थुन्दिनँ, मैले गल्ती गरेँ भने। अब कुरो बुझ्यौ, अर्कालाई थुन्न हुन्छ त? बुझेँ, अब म थुन्दिनँ, मैले गल्ती गरेँ भनेर गोठालो र बटुवाले गरेको कुराकानी। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्नु भएको छ। जुन शब्दको बीचको वर्ण निकालेर बन्ने नयाँ शब्द र यसको प्रयोगको बारेमा पनि सिक्नु भएको छ। पाठ ससर वाचन गर्नुभएको छ, प्रश्नोत्तर पनि गर्नुभएको छ। मको ठाउँमा हामी राखेर क्रियापदलाई परिवर्तन गर्न पनि सिक्नु भएको छ। तपाईहरूले आज धेरै कुरा सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सिक्नुभएको अभ्यासहरू कार्यपुस्तकमा पनि छ। यी कार्यपुस्तकमा भएका अभ्यासहरू गरेर आफ्ना आमा बुवा, दाइ दिदी, नजिकमा शिक्षक भए शिक्षकलाई पनि देखाउनुहोस्। यी अभ्यास गरिसकेपछि तपाईहरूले आफ्नो कार्यपुस्तकको अन्तिम पानामा भएको सिकाइ श्रृङ्खला पनि हेर्नुहोस् है। सिकाइ श्रृङ्खलाको आज हामीले सिकेको पाठ 7 को अभ्यास 6 नम्बरबाट हामीले सिकेका छौँ। 6, 7, 8, 9, 10, 11 नम्बरसम्म आज हामीले सिकिसकेका छौँ। तपाईले पनि कार्यपुस्तकमा गरेका अभ्यासहरू गरिसकेपछि यो सिकाइ श्रृङ्खलामा पनि यसरी चिनो लगाउन नबिर्सनुहोस् है। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद।
अर्को कक्षामा हामी बाँकी अभ्यास 12, 13, 14, 15, 16, 17सम्म हामी सिक्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।